हेलो गाइस, वेलकम टू मेरे चैनल। मैं राकेश। आज मैं सिकेको छु डीबी सम्बन्धी फिर अर्को एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर। र आजको भिडियोमा म तपाईँलाई डीबी लोटरी चाहिँ कसरी भर्नुपर्छ 2022 को सिम्पल एन्ड इजी तरिकाले चाहिँ बताउन जाँदैछु। यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ, जब तपाईँ डिबी लोटरी भर्न चाहनुहुन्छ है, डिबी प्रोग्राम डट स्टेट डट जिओबी गएर तपाईँ टाइप गर्नुपर्ने हुनेछ र यस्तो खाले एउटा पेज खुल्छ। र यो पेज खुलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर वेलकम। यहाँ तल इन्स्ट्रक्सन दिएको छ, फोटो इक्जाम्पल्सहरू दिएको छ, त्यसपछि आएर बिगिन इन्ट्री भनेर भनेको छ। हो यस्तो खालि पेज खुल्दाखेरि सबैभन्दा तल गएर चाहिँ हामीले जुन फर्म भर्ने काम हो त्यो चाहिँ यो तल गएर गर्नुपर्छ। र यहाँ माथिको कुराहरू अलिकति तपाईँलाई म सेयर गर्न चाहँदैछु। डिबी 2022 को इन्स्ट्रक्सन चाहिँ तपाईँले यहाँ गरेर सक्नुहुनेछ। यहाँनिर के गर्नुपर्छ के गर्नुहुन्न भनेर मैले योभन्दा अगाडि भिडियोमा टन्नै बनाएर देखाइसकेको छु, त्यसको म डिटेलमा आज जाँदिनँ। र यहाँ तल दिन सक्नुहुन्छ फोटो इक्जाम्पल्स भनेर। तपाईँलाई थाहा होला कि डिबी लोटरीमा चाहिँ फोटोको एकदम इम्पोर्टेन्ट रोल हुन्छ, यहाँनिर जस्तो पाए त्यस्तो फोटो काम छैन। त्यसैले डिबी लोटरीको फोटो हेर्न मन छ भने तपाईँले यहाँ गएर पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र मोटामोटी रूपमा मैले योभन्दा अगाडि भिडियोमा नि बताइसकेको छु कस्तो खाले फोटो चाहिँ तपाईँले खिच्नुपर्छ भनेर। र मैले त्यो भिडियोमा पनि तपाईँलाई सजिलो तरिकाले डिबी लोटरीमा चाहिने फोटो कसरी मोबाइलबाटै राम्रो क्यामेरा छ भने तपाईँको मोबाइलबाट पनि खिच्न सकिन्छ र कुन एपबाट चाहिँ तपाईँले क्लिक गरेर अथवा फोटो चाहिँ खिच्न सक्नुहुन्छ भनेर मैले बताइसकेको छु। हो त्यसैले तपाईँलाई न स्टुडियो जाने टेन्सन, न तपाईँलाई लाइन बस्ने टेन्सन, न धेरै मान्छेसँग भिडभाडमा जानुपर्ने टेन्सन। त्यही भएर कुनै एप एउटा डाउनलोड गरेर चाहिँ कसरी मोबाइलबाटै कसरी डिबी लोटरीलाई चाहिने फोटो खिच्न सकिन्छ भनेर त्यो भिडियो तपाईँले मेरो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। म त्यो लिङ्क तल हालिदिन्छु। र साथीहरू, अब तपाईँले इन्स्ट्रक्सन पनि बुझ्नुभयो, फोटो इक्जाम्पल अथवा फोटो तपाईँसँग रेडी पनि छ र अब यहाँ तल तपाईँ दिन सक्नुहुन्छ बिगिन इन्ट्री भनेर। र साथीहरू, यहाँनिर एउटा दुइटा कुरा म चाहिँ क्लियर पार्न चाहन्छु। त्यो के भन्दाखेरि, तपाईँले जब इन्ट्री गर्न जाँदै हुनुहुन्छ तपाईँले यो भर्ने बेलामा चाहिँ के डकुमेन्ट चाहिँ आफूसँग हुनुपर्छ भन्ने कुरा एकदम थाहा पाउनुहोला। र नम्बर वानमा छ तपाईँको पासपोर्ट। पासपोर्ट बिना डिबी लोटरी अधुरो हुन्छ, यो तपाईँलाई थाहा छ। त्यसपछि आउँछ फोटो। यो फोटो र पासपोर्ट बिना तपाईँको डिबी लोटरी चाहिँ इन्ट्री गर्न सकिँदैन। र त्यसपछि आउँछ, यदि तपाईँ चाहिँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको स्पाउसको पासपोर्ट चाहिन्छ अथवा चाहिँ स्पाउसको नागरिकता चाहिन्छ। डिबी भर्ने बेलामा चाहिँ कुनै एप्लिकेन्टको चाहिँ पासपोर्ट छ भने उसको स्पाउसको चाहिँ पासपोर्ट कम्पलसरी छैन, त्यही भएर नागरिकताले पनि काम चल्छ। दुवैजनाको पासपोर्ट चाहिन्छ भन्ने हुँदैन, तर फोटो चाहिँ डिबी रिक्वायरमेन्टलाई मिल्ने स्पाउसको पनि चाहिन्छ र आफ्नो पनि हुनुपर्छ, त्यो थाहा छ त्यो छ। र त्यसपछि आउँछ तपाईँको बच्चा कुरा। र तपाईँको बच्चा पनि छ भने तपाईँको बच्चाको नाम, तपाईँको बच्चाको त्यसपछि एड्रेसहरू त्यही भइहाल्छ। र त्यसपछि आउँछ फोटो, र बच्चाको फोटो, तपाईँको स्पाउसको फोटो अथवा नागरिकता अथवा पासपोर्ट हो। त्यति भइसकेपछि तपाईँको डकुमेन्ट कम्प्लिट हुन्छ र तपाईँ इन्ट्री गर्नको लागि रेडी हुनुहुन्छ। र आजको भिडियोमा म तपाईँलाई सिङ्गल एप्लिकेन्ट अथवा चाहिँ अविवाहित मान्छेको चाहिँ डिबी लोटरी कसरी भन्नुपर्छ त्यो म तपाईँलाई बताउन जाँदैछु। सो साथीहरू, अब भिडियो सुरु गरौँ। र जब म इन्ट्री गर्न जान्छु, यहाँ मैले क्लिक गर्नुपर्ने हुनेछ। यस्तो क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा काप्चा भन्ने हुन्छ, यस्तो आउँछ। त्यसपछि तपाईँले यहाँनिर टाइप गरेर यसलाई सब गर्नुपर्छ। सबमिट गरिसकेपछि तपाईँको पार्ट वान इन्ट्रान एप्लिकेन्ट भनेर आउँछ। यहाँ तपाईँ लेख्न सक्नुहुन्छ तपाईँको डिटेलहरू सोधेको छ, यसको डिटेलमा पालै पिले म तपाईँलाई जान्छु। सो र साथीहरू, यहाँनिर तल सोधिएको छ फ्यामिली नेम, लास्ट नेम तपाईँले आफ्नो ठदिनुपर्छ, यहाँनिर नाम अनि मिडल नेम। तपाईँ मिडल नेम छैन भने नो मिडल नेममा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि सिटी हेर्यो भने तपाईँ कुन चाहिँ सिटीमा जन्मिनु भएको हो। तपाईँले यहाँनिर तपाईँ जहाँ जन्मेर जहाँ बसेर जस्तो भए पनि तपाईँको पासपोर्टमा चाहिँ कुन चाहिँ सिटी छ तपाईँले त्यो चाहिँ लेख्नुहोला। म यहाँ जन्मेको तर मेरो नागरिकता यहाँको छ, म त्यहाँ बसिरहेको अहिले म यहाँ छु भने त्यस्तो भन्नु पाउँदैन। तपाईँले आफ्नो पासपोर्टमा जुन छ त्यही डिटेल चाहिँ दिनुहुन्छ। जस्तै अब तपाईँको चितुनको छ भने चितुनको दिनुहोला, रामेछापको छ भने रामेछाप, अरू अन्त्य कतै छ भने पासपोर्टमा भएको एड्रेस चाहिँ दिनुहोला। कन्ट्री वेयर यु बर्न भन्छ, तपाईँले अब नेपाली भएको कारणले नेपाल चुज गर्नुपर्छ। र यहाँनिर कन्ट्री अफ
इलिजिबिलिटी फर डिबी प्रोग्राम भनेर दिएको छ, यहाँनिर डिफल्टै छोड्नु होला। अब त्यसपछि आउँछ तपाईँको पासपोर्टको डिटेल हाल्नुपर्ने ठाउँ, र यहाँनिर तपाईँको पासपोर्टमा जे डिटेल छ, जे एक्ज्याक्ट कुराहरू छ त्यही चाहिँ दिनुपर्छ। यहाँनिर एकदम ध्यान दिएर पासपोर्ट डिटेलहरू चाहिँ भर्नुपर्नेछ। जब तपाईँ पासपोर्ट नम्बर हाल्नुहुन्छ एकचोटि डबल चेक गर्नुहोला तपाईँको पासपोर्ट नम्बर सही छ या छैन भनेर। त्यसपछि तपाईँले पासपोर्टको एक्सपाइरेसन डेट पनि हाल्नुपर्छ। त्यसपछि अब कन्ट्री अथोरिटी अफ इसेन्स नेपाल, यदि यो तपाईँले त्यत्तिकै छोड्नु होला, बीको अप्सन तपाईँलाई चाहिँदैन। त्यसपछि आउँछ फोटो। साथीहरू यहाँ तपाईँको फोटो रेडी छ भने चुज फोटोमा जानु होला, र मैले अलरेडी फोटो राखिसकेको छु त्यही भएर चाहिँ ब्याकग्राउन्ड मिलेको राम्रो फोटो, स्याटर स्याटर केही पनि नभएको वाइट ब्याकग्राउन्ड। र अब यहाँ तल छ मेलिङ एड्रेस, तपाईँले यहाँनिर एमा इन केयर अफ अप्सनल भने चाहिँ अप्सनल भनेको चाहिँ तपाईँको यो भरेन हुन्छ नभरेन हुन्छ टाइपको, त्यही भएर हामी चाहिँ सुरुमै बीमा जाउँ। सो बीमा चाहिँ अब तपाईँको पासपोर्टमा दिएको एड्रेस चाहिँ के हो त्यो लेख्नु होला। मलाई धेरै साथीहरूले म यहाँ बसिरहेको छु म चाहिँ कुन एड्रेस लेख्नुपर्छ भनेर सोध्नुभएको छ, त्यसलाई तपाईँ जहाँ बसे पनि तपाईँसँग पासपोर्टमा जे एड्रेस छ त्यही लेख्नु होला। र जब हामी एड्रेस भर्न जान्छौँ र एड्रेसको बेलामा चाहिँ हामी जुन पासपोर्टमा जस्तो एड्रेस छ 84 रत्ननगर चितवन भनेर हो, यो चाहिँ तपाईँले पुरा एड्रेस एकैचोटि दिनु पऱ्यो, किनभने यहाँनिर सिटी छुट्टै सोधेको छ, डिस्ट्रिक्ट छुट्टै सोधेको छ, र पोस्टल कोड पनि अथवा जिप कोड पनि छुट्टै सोधेको छ। त्यही भएर तपाईँले यहीँनिर पुरा एड्रेस दिनु पर्दैन, यहाँनिर तपाईँले खालि आफू बसिरहेको ठाउँ कुन हो त्यो लेख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ एड्रेस खासमा चाहिँ रत्ननगर 6 सौरा चितवन हो, र यहाँ तपाईँ लेख्नुपर्ने चाहिँ रत्ननगर 06 लेख्नु होला, र सिटीमा गएर चाहिँ सौराहा लेख्नु होला, र डिस्ट्रिक्ट काउन्टी प्रोभिजन स्टेट भनेको तपाईँ डिस्ट्रिक्ट के हो त चितवन जिल्ला हो, त्यही भएर चितवन लेख्नु होला। र यति भएपछि तपाईँको रत्ननगर 6 सौरा चितवन टिन्टे आयो। र यहाँ तल छ तपाईँको पोस्टल कोड अथवा जिप कोड, यो पनि तपाईँ लेख्नुपर्छ, तपाईँको छैन भने नलेख्दा हुन्छ तर नर्मली हुन्छ। र तपाईँले यसको लागि चाहिँ जानुपर्छ गुगलमा गएर खोज्नुपर्छ यसको लागि, र यहाँनिर मैले खोजिराखेको छु जिप कोड अफ चितवन भनेर, यहाँनिर दिएको छ चितवनको जिप कोड 44200 यानि कि 44200, र तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ 44200, एकचोटि चेक गरौँ फेरि 44200। सो यति भएपछि तपाईँको यहाँनिर हुन्छ, र कन्ट्री के हो त नेपाल। र साथीहरू अब आउँछ यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा, त्यो के भन्दाखेरि तपाईँले डिबी लोटरी भर्दै हुनुहुन्छ जुन बेला त्यो बेलामा चाहिँ तपाईँ कुन चाहिँ देशमा हुनुहुन्छ, जस्तै अब तपाईँको डिबी लोटरी अरूले भरिदिएको छ कि तपाईँ आफै भर्दै हुनुहुन्छ कि होइन, त्यो बेलामा तपाईँ चाहिँ आफ्नो स्थान चाहिँ कहाँ छ, तपाईँ कुन चाहिँ कन्ट्रीमा हुनुहुन्छ, नेपाल छ भने नेपाल, तपाईँ नेपालबाट भर्दै हुनुहुन्छ कि तपाईँ डिबी लोटरी भर्दाखेरि चाहिँ विदेशमा हुनुहुन्छ कि, जस्तै अब नेपाल भएको मान्छेले डिबी लोटरी भरिदिँदैछ भने तपाईँ अब विदेशमा हुनुहुन्छ भने तपाईँको विदेशको एड्रेस लेख्नुपर्छ। र फोन नम्बर चाहिँ अप्सनल छ, र तपाईँले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ फोन नम्बर चाहिँ, र लेख्नु मन छ भने तपाईँलाई फोन नम्बर दिनु मन छ भने जहिले पनि पुरा नम्बर चाहिँ दिनु होला, जस्तै 977 कोड चोड हालेर दिन सक्नुहुन्छ तपाईँले फोन नम्बर दिनु मन छ भने। र साथीहरू 12 नम्बरमा छ इमेल एड्रेस, र तपाईँले थाहा होला कि इमेल एड्रेस चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ डिबी लोटरीमा, किनभने तपाईँले डिबी पऱ्यो भने अथवा परिसकेपछि बाँकीको प्रोसेसमा पनि तपाईँलाई सबै अपडेट आउने भनेको आफ्नै इमेलमा, त्यही भएर चाहिँ जहिले पनि इमेल एड्रेस दिने बेलामा आफूले चलाउने इमेल एड्रेस दिनुहोला, यदि तपाईँसँग छैन भने पनि बनाउनु होला र त्यही इमेल आइडी दिनुहोला, र पासपोर्टहरू तपाईँले नोट गरेर पनि राख्न सक्नुहुनेछ। तपाईँ जहिले पनि नामहरू दिने बेला डेटहरू दिने बेलामा चाहिँ स्पेलिङहरू चाहिँ जहिले पनि डबल चेक गर्नुहोला, र मैले पनि त्यही गर्दैछु। र यति भइसकेपछि तपाईँलाई यहाँनिर सोधेको छ तपाईँको पढाइको के छ भनेर, सो तपाईँले अब ब्याचलर गर्नुभएको छ भने, युनिभर्सिटी डिग्री प्लस टू गर्नुभएको छ भने,
हाई स्कुल डिग्री गर्नुपर्छ र यदि तपाईँले यहाँनिर प्राइमेरी स्कुलदेखि यो हाई स्कुल नो डिग्री गर्नुभएको छ भने तपाईँले सुरुको लेभलमै के हुन्छ त फ्याँक दिन्छ त्यही भएर चाहिँ हाई स्कुल डिग्री चाहिँ मिनिमममा चाहिँ तपाईँले गर्नुपर्छ र अब आउँछ वाट इज यर करेन्ट म्यारिटल स्ट्याटस भनेर अहिले चाहिँ मैले अनम्यारिडको भर्दिन लगाएको भएर चाहिँ अनम्यारिडमा टिक लगाएको छु र तपाईँले म्यारिडको भर्दै हुनुहुन्छ र तपाईँ सपोज युएसमा हुनुहुन्न भने चाहिँ यो सेकेन्ड अप्सन चुज गर्न सक्नुहुनेछ र तपाईँको म्यारिड हुनुहुन्छ तर तपाईँको स्पाउस चाहिँ युएसमा हुनुहुन्छ भने चाहिँ थर्डको अप्सन चुज गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर यहाँनिर अर्को अप्सन छ तपाईँ आफ्नो के हुनुहुन्छ त्यो अनुसारले चुज गर्न सक्नुहुन्छ तपाईँको म्यारिटल स्ट्याटस दिनको लागि र अब आउँछ नम्बर अफ चिल्ड्रेन तपाईँको बच्चा छ भने बच्चाको नम्बर यहाँ लेख्नुपर्छ र तपाईँको बच्चाको डिटेलहरू पनि पछि तपाईँले दिनुपर्छ यदि तपाईँले यहाँनिर नम्बर लेख्नुभयो भने सो अहिले चाहिँ मैले अनम्यारिड गरेको कारणले चाहिँ मैले केही परेन सो कन्टिन्यू गर्छु र साथीहरू तपाईँले यहाँनिर डिटेलहरू चाहिँ के गर्नु एकदम ढिलो दिनुभयो त्यहाँनिर डकुमेन्ट खोज्न टाइम लगाउनु भयो हेर्दै धेरै नै टाइम लगाउनु भयो भने चाहिँ जहिले पनि यस्तो इरर आउँछ र साथीहरू जब तपाईँले कन्टिन्यू गर्नुहुन्छ कन्टिन्यू गरिसकेपछि यस्तो खालि पेज खुल्छ यसमा चाहिँ के भन्दाखेरि पार्ट वानमा तपाईँले के गर्नुभयो एकचोटि रिभ्यू गर्नु भनेर चाहिँ भनेको छ यो भएपछि तपाईँलाई आफूले दिएको डिटेलहरू डबल चेक गर्नको लागि तपाईँलाई सजिलो बनाइदिएको छ त्यही भएर एकचोटि तपाईँले मजाले के दिनुभएको थियो डिटेलहरू एकचोटि मजाले हेर्न सक्नुहुनेछ र तपाईँले डबल चेक गरिसकेपछि सही छ भने तल गएर फेरि कन्टिन्यू गर्न सक्नुहुनेछ सब्मिट गर्न सक्नुहुनेछ सो साथीहरू अब यहाँ माथि एउटा लेखेको छ इफ यु निड टु गो ब्याक एन्ड मेक अ करेक्सन डु नट युज द ब्याक बटन अन यर ब्राउजर इन्स्टेड युज द एप्रोप्रिएट बटन हियर अर बिलो र साथीहरू तपाईँले अब यहाँनिर एउटा केही मिस्टेक पत्ता लगाउनु भयो अब मलाई सचेन पर्ने भयो भने चाहिँ सिधै यो ब्यागमा चाहिँ गएर तपाईँ ब्याग नगर्नु होला किनभने पेज फेरि रिफ्रेस हुन्छ र तपाईँले फेरि सबै कुराहरू फेरि एकचोटि भर्नुपर्ने हुन्छ त्यही भएर तपाईँले सचेन छ भने चाहिँ यहाँनिर दिएको बटन ब्याग टु पार्ट वान भनेर जानुहोला र त्यसपछि फेरि कलेक्सन गरेर चाहिँ के गर्नु सक्नुहुनेछ सच्याएर यहाँनिर कन्टिन्यू गर्न सक्नुहुन्छ र साथीहरू अब म मानौँ कि सबै मैले कलेक्सन गरिसकेँ सबै सही छ भनेपछि एकचोटि सब्मिट गरिदिनुपर्नेछ र साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ डिबी 2022 सब्मिसन कन्फर्मेसन इन्ट्री रिसिभ भनेर अब यहाँ तपाईँलाई दिएको छ इन्ट्री नेम जुन हामीले अब प्रिन्ट गरेर पनि राख्नुपर्छ अथवा तपाईँले आफ्नै स्क्रिनसट लिन सक्नुहुनेछ तपाईँले पछि चेक गर्ने बेलामा यहाँनिर चाहिने भने तपाईँको डेट अफ बर्थहरू कन्फर्मेसन नम्बरहरू त्यस्तो छ सो साथीहरू डिबी लोटी 2022 सिङ्गललाई कसरी भन्नुपर्छ एकदम सजिलो तरिकाले मैले तपाईँलाई बताएँ तपाईँले पनि घरबाटै बसेर इन्टरनेटको माध्यमबाट सजिलो तरिकाले भन्न सक्नुहुनेछ